नमस्कार दर्शकवृन्द, आज आदिकवि भानुभक्त आचार्यको 208 जन्म जयन्ती हो र यसै अवसरमा दार्जिलिङ पहाड कालिम्पोङ का विभिन्न ठाउँहरूमा भानु जयन्ती धुमधामले पालन गरिरहेका छन् भने यसै गरी सिलगढी स्थित भानु चौकमा पनि सिलगढी भानु जयन्ती समारोह समितिद्वारा 208 आदिकवि भानुभक्त जयन्ती समारोह पालन भइरहेको छ र विशेष दर्शकवृन्द 208 आदिकवि भानुभक्त जयन्ती आज सांस्कृतिक शोभायात्राद्वारा आयोजना गरिएको छ सिलगढी भानु जयन्ती समारोह समितिद्वारा र यहाँ जङ्सन स्थित चौकमा भानुभक्त आदिकवि भानुभक्तको शालिक अघि आएर समापन भएको छ भने यहाँ मानिसहरूको भिड लागेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले दही मालवलको सिधा प्रसारण हामी देखाइरहेका छौँ जङ्सन स्थित भानु चौकबाट जहाँ आज आदिकवि भानुभक्त दर्शकवृन्द सिलगढी भानु जयन्ती समारोह समितिद्वारा प्रत्येक वर्ष नै यस भानुभक्त आचार्यको सिलगढी भानु जयन्ती समारोह समितिद्वारा प्रत्येक वर्ष नै भानु जयन्ती भव्यताको साथ पालन गरिने गरिन्छ भने यसभन्दा अघि 2020 दुई वर्ष कोभिडको कोरोना कालले गर्दाखेरि दुई वर्ष स्थगित गरिएको थियो भने तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ कि भानुभक्त जुन चाहिँ यो सिलगढी भानु जयन्ती समारोह समिति छ धेरै नै पुरानो सिलगढीमा ठुलो समिति रहेको छ र पुरानो सिलगढीमा सन् 1981 लगातार भानु जयन्ती मनाउँदै आइरहेको सिलगढी भानु जयन्ती समारोह समितिले यस वर्ष पनि आदिकवि भानुभक्त आचार्यको 208 जन्म जयन्ती पालन गरिरहेको छ र दर्शकवृन्द समारोहलाई दुई चरणमा बाँडिएको छ। पहिलो चरणमा कृष्णमाया उच्चतर माध्यमिक विद्यालय प्राङ्गणबाट भव्य शोभायात्रा आरम्भ भएर सिलगढी सहर परिक्रमा हुँदै सिलगढी जङ्सन छेउ अवस्थित भानु शालिकसम्म आइपुगेको छ र यहाँ आदिकवि भानुभक्तको शालिकमा माल्य अर्पणको कार्यक्रम भइरहेको छ र यसै गरी दोस्रो चरणमा दिउँसो 1 बजेदेखि दिनबन्धु मञ्च तथ्य केन्द्र दिनबन्धु मञ्चमा साहित्यिक एवं सांस्कृतिक कार्यक्रम सम्पन्न हुनेछ। दर्शकवृन्द यहाँ जङ्सन स्थित भानु चौकमा भानुभक्त शालिकको अघि सिलगढी भानु जयन्ती समारोह समितिका कार्यकर्ताहरू सदस्यहरू अध्यक्ष कोषाध्यक्ष महासचिव उपस्थित छन् भने यसै गरी विभिन्न सिलगढीका सङ्घ संस्थाहरूद्वारा पनि यस समारोहमा उपस्थित भएका छन् जो साहित्य भाषा प्रेमीहरू साथै संस्कृतिलाई जोगाड गर्न हेतु यहाँ उपस्थित भएका छन् र भानुभक्त आदिकवि भानुभक्त आचार्य तपाईँ हामी सबैलाई याद भएकै कुरा हो। आदिकवि भानुभक्त आचार्यले रामायणलाई नेपालीमा अनुवाद गरेका थिए जो वाल्मीकिद्वारा लिखित रामायणलाई उहाँले सरल भाषा नेपालीमा जो तपाईँ हामीले सहजै रामायणको अवलोकन गर्न सक्यौँ। आदिकवि भानुभक्त आचार्यको विस्तृत जानकारी दर्शकवृन्द तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो। दर्शकवृन्द यस आजको समारोहमा 208 भानु जयन्ती समारोहमा विभिन्न
कृष्णमाया हाई स्कूल का उच्चतर माध्यमिक विद्यालय का विद्यार्थी उपस्थित छन्, शिक्षक शिक्षिकाहरु पनि उपस्थित छन्। यसैगरी डेप्युटी मेयर रंजन सरकार, सिलगढ़ी म्युनिसिपल कर्पोरेशन कमिश्नर सोनाम वांगदी भोटिया, चेयरमैन प्रतुल चक्रवर्ती, एमएमआईसी रामभजन महातो, दुई नंबर वार्ड काउंसिलर गार्गी चैटर्जी, एमएमआईसी शोभा सुब्बा, एक नंबर वार्ड काउंसिलर संजय शाह लगायत अन्य गण्यमान्य व्यक्तिहरुको विशेष उपस्थिति रहेको छ। र आजको यस भीडले गर्दा हामी मान्न सक्छौं कि आदिकवि भानुभक्त का ती कृतिहरुलाई अझै स्मरण गर्दै साहित्य भाषा संस्कृति प्रेमीहरु संस्कृतिलाई जोगाड गर्न हेतु यहाँ उपस्थित भएको मान्न सकिन्छ। आदिकवि भानुभक्त आचार्य को शालिक को ठीक अघि आदिकवि भानुभक्त आचार्य को तस्वीर में तस्वीरलाई सिंगारिदैछ भने आदिकवि भानुभक्त को शालिकलाई माल्य अर्पण गरिदैछ, जो यसै भानु जयंती समारोह समिति का महासचिव शम्भु राई द्वारा र यसै समिति का अध्यक्ष ज्ञानेन्द्र दाहाल द्वारा माल्य अर्पण हुँदैछ आदिकवि भानुभक्त आचार्य को तस्वीर में माल्य अर्पण गरिदैछ, जो यसै समिति का अध्यक्ष हुनुहुन्छ ज्ञानेन्द्र दाहाल ज्यू, र यसैगरी क्यान्डल बालेर आज को यस कार्यक्रम को शुभारंभ गरिदैछ। आदिकवि भानुभक्त आचार्य को 208 जन्म जयंती डिप्युटी सिलगढ़ी का डिप्युटी मेयर रंजन सरकार द्वारा आदिकवि भानुभक्त आचार्य को तस्वीर में माल्य अर्पण गरिरहेका छन्। डिप्युटी मेयर रंजन सरकार जसले यसैगरी चेयरमैन प्रतुकुल चक्रवर्ती द्वारा फूल गुच्छा अर्पण गरिदैछ। यसैगरी एमएमआईसी शोभा सुब्बा द्वारा गुच्छा यसैगरी दुई नंबर वार्ड काउंसिलर गार्गी चटर्जी द्वारा गरियो। यसैगरी चार नंबर वार्ड द्वारा गरिदैछ। यसैगरी सिलगढ़ी म्युनिसिपल म्युनिसिपल कमिश्नर सोनाम वांगदी भुटिया द्वारा आदिकवि भानुभक्त आचार्य को तस्वीर में फूल गुच्छा दिए उनको जन्म जयंती पालन भइरहेको छ। सबैको आज शिरमा ढाका टोपी झल्किएको छ, मान्न सकिन्छ कि आदिकवि भानुभक्त आचार्य साहित्य कृति साथै जाति भाषा संस्कृति प्रेमीहरूले संस्कृति को जोगाड गर्न हेतु
यहाँ उपस्थित भएका छन्। दर्शकवृन्द, आज हामी यस समितिका भानु जयन्ती समारोह समितिका महासचिव शम्भु राईज्यूसँग कुराकानी गर्नेछौँ र द हिमालवलमा स्वागत छ। धन्यवाद। र यो जुन चाहिँ तपाईँहरूले आयोजन गर्नुभएको छ, कस्तो पाराले गर्नुहुँदैछ? प्रत्येक वर्ष गर्नुहुन्छ कि? यो हामी प्रत्येक वर्ष गर्ने हो। विगत दुई वर्ष कोरोना कालमा हामीले गर्नु पाएनौँ, तर पनि हामीले आंशिक रूपमा यहाँ आएर माल्यदर्पण र दीप प्रज्वलन कार्यक्रम गर्थ्यो। यो विगत 1981 आजसम्म, आज यो हाम्रो 42 वसन्तमा टेकेको हो। यसमा हामीको विभिन्न सङ्घ संस्था साथै विभिन्न विद्यालय, उच्च विद्यालय, प्राथमिक विद्यालय एवं हाम्रो सिलगढीका भएका विभिन्न समाजसेवी सम्पूर्णहरूको सहयोगमा यो हामी भानु जयन्ती पालन गर्दै गरेको आज 42 वसन्तमा पुगेको छ। त्यसले गर्दाखेरि यो हाम्रो जुन भानु जयन्ती कार्यक्रम चाहिँ यसरी नै प्रत्येक वर्ष गर्नेछौँ। हुन्छ, धन्यवाद। र यो प्रत्येक वर्ष नै गर्दै आउनुहुँदैछ। सन् 1981 सालदेखि नै भानु जयन्ती समारोह समितिले आयोजन गर्दै आइरहेको छ। यसै गरी हामीसँग हाम्रो छेउमा हुनुहुन्छ सिलगढी भानु जयन्ती समारोहका अध्यक्ष ज्ञानेन्द्र दाहालज्यू, र उहाँसँग कुराकानी गर्नेछौँ। नमस्कार, तपाईँलाई द हिमालवलमा स्वागत छ। म ज्ञानेन्द्र दाहाल, सिलगढी भानु जयन्ती समारोह समितिको प्रेसिडेन्ट। हामीले भानु जयन्ती किन गरेको भन्दाखेरि चाहिँ जुन चाहिँ भानुभक्तको नीति आदर्शहरू छ होइन, हाम्रो समाजलाई काम लाग्ने उपयोगी छ, र भानु जयन्ती गर्नुको खास कारण चाहिँ विद्यार्थीहरूलाई हाम्रो पनि कवि छ, हाम्रो पनि जातीय कवि छ भनेर यसरी चिनाउनु हो। र विशेष कुरो चाहिँ भानुभक्तले गरेर गएको कतिवटा कामहरू छ, आजको युगमा पनि समय सापेक्ष छ, त्यसले गर्दाखेरि भानु जयन्ती गरेको मुख्य कारण चाहिँ आदिकवि पनि भनिन्छ। आदिकवि भनेको कारण चाहिँ भानुभक्त भन्दा पहिला पनि धेरै नेपाली कविहरू थिए, तर उहाँहरूको भाषा चाहिँ भानुभक्तले लेखेको जस्तो सुन्दर राम्रो भएन, नहुँदाखेरि चाहिँ र जब भानुभक्तले नेपाली भाषा लेखेर आएपछि त्यो भाषालाई प्रत्येक जनजीवले रुचाए, प्रत्येक जनजीवले रुचाएपछि र उहाँलाई नै भानु आदिकवि भानुभक्त आचार्य भनेर हामीले पहिलो नेपाली जातीय कविको रूपमा हामीले भन्दै आएको हो। र यो आज तपाईँहरूले कहाँदेखि शोभायात्राको सुरुवात? हामीले कृष्णमाया स्कुल भएर हरेन मुखर्जी रोड, त्यसपछि तपाईँको हस्पिटल मोड हुँदै रविन्द्र चोक हुँदै हेलकाटहरू हुँदै हामी शालिक परिसरमा आयौँ। र हामीले सुन्दै थियौँ कि 1981 नै है यहाँ धेरै नै सदस्य हजुर प्रत्येक सङ्घ संस्थालाई समेटेर गर्नुको लागि नै यो भानु जयन्ती समारोह समिति बनाइएको हो। र आज कुन कुन संस्थाहरू? आज प्रायः प्रायः सबै संस्थाहरू आएको छन्। धन्यवाद। र दर्शकवृन्द, अहिले हामीसँग हुनुहुन्थ्यो सिलगढी भानु जयन्ती समारोहका अध्यक्ष ज्ञानेन्द्र दाहालज्यू, र यसै गरी हामी यहाँ अन्य व्यक्ति विशेषहरूसँग केही कुराकानी गर्नेछौँ। तपाईँहरू द हिमाल वर्ल्डको यो सिधा प्रसारण हेर्नुहुँदैछ जङ्सन स्थित भानु चोकबाट, जहाँ आज आदिकवि भानुभक्त आचार्यको 208 जन्म जयन्ती पालन भइरहेको छ। ल, हामी सिलगढीका म्युनिसिपल कमिसनर सोनाम वाङदी भुटियाज्यूसँग कुराकानी गर्नेछौँ। नमस्कार तपाईँलाई। नमस्कार। नमस्कार। र तपाईँलाई नमस्कार। हजुर, पोहोर साल पनि यसरी यहाँ देखिएको थियो है, र तपाईँ आदिकवि भानुभक्त आचार्यलाई कस्तो पाराले सम्झना गर्न चाहनुहुन्छ? र उहाँलाई एम्युलेट गर्नुको लागि उहाँलाई, उहाँको जुन डिफिकल्ट हो तर कोसिस चाहिँ राख्न सकिन्छ। र माफ गर्नुहोला, ओ
आज 208 भानु आदिकवि भानुभक्त को जन्म जयंती को उपलक्ष्य में यहाँ जंक्शन स्थित भानु चौक को भानुभक्त को शालिक में मानिसहरुको व्यापक उपस्थिति रहेको छ। स्कूल का